म जो बोल्नु भएको छ उसैलाई मार्कर दिन्छु अनि यहाँ आएर पढाउनु पर्छ है। नबोलेन मै पढाउँछु होइन, बोल्यो भने फेरि तपाईँहरूले पढाउने। वास्तवमा कम्बाइन्ड सलिड हामीले पढिसक्यौँ, तपाईँहरूलाई आइसक्यो। मानौ म अलिकति रिभिजन 2 मिनट गरौँ, एक्जाममा तपाईँहरू नझुक्कुने होला भनेर हामीले यस्तो टाइपको फिगरमा होइन, यो चाहिँ 100 सेन्टिमिटर भयो पुरै, यो चाहिँ 80 सेन्टिमिटर भयो भने हामीले यसको हाइट आफै माइनस गरेर निकाल्छौँ होइन त। अनि यहाँ डायमिटर तपाईँहरूलाई 22 सेन्टिमिटर दियो भने यसलाई आर कति निकाल्छौँ? 11। अनि यो आरलाई यहाँ 11 राख्छौँ, यो हाइटलाई माइनस गर्छौँ होइन त। 100 माइनस 80 गर्दा कति? 20 यहाँ राख्छौँ। अनि पाइथागोरस थ्योरमले हामी याल निकाल्छौँ। जब हामीसँग यच याल सबै कुरा हुन्छ, आर के चाहिन्छ अरे? आर यच याल, यी 3 कुरा नभएसम्म हामीले निकाल्नु पर्छ। हुन त भोल्युमको लागि यचले काम गर्छ, टीएसए अथवा सर्फेस एरियाको लागि यालले काम गर्छ होइन। अब हाइटहरू एउटा न एउटा दिया हुन्छ। अनि स्ल्यान्ट हाइट पनि हामीले निकालेपछि म तपाईहरुलाई किन यो दोहोऱ्याएको भन्दा सीएसए कति टीएसए कति भनेर तपाईहरुले कतिको बिर्सनु भयो। 1-2 जना नयाँ अनुहार पनि देखिरहेको छु, त्यसैले तपाईहरुलाई रिभिजन गर्दिएको। कर्व सर्फेस एरिया कतिवटा सर्फेस एरिया? कर्व सर्फेस एरिया भनेको दुईटा सीएसए अफ कोन र सीएसए अफ सिलिन्डर हुन्छ। अथवा यसलाई सीएसए कोन भनेको पाई आर याल, याल त यहाँबाट आइहाल्यो होइन। तपाईहरुको कति आयो? 20 स्क्वायर प्लस 11 स्क्वायर गरेर सम पोइन्टमै आउला। अनि यहाँ याल पनि आयो। अनि सीएसए अफ सिलिन्डर के रे? सीएसए यति दुईटा भयो भनेपछि कुन पार्ट आएन? पाई आर स्क्वायर आएन। अब मैले टीएसए के भनेर सिकाएको थिएँ? टीएसए अफ कम्बाइन्ड सोलिड लेख्नु पर्छ यहाँ, कम्बाइन्ड सोलिड भनेर। कम्बाइन्ड सोलिड तपाईले के टीएसए के फर्मुला लाउनुहुन्छ कि अबदेखि कुन लाउने? सीएसए कै लगाएर जोड्ने भयो। सीएसए प्लस सीएसए प्लस सीएसए अफ कुन गर्ने? कोन प्लस सीएसए अफ के? सिलिन्डर सीवाईआर सिलिन्डर प्लस एरिया अफ बेस। एरिया अफ बेस, बेसमा के छ रे? सर्कल। भनेपछि फरक के पर्यो टीएसए र सीएसए मा? पाई आर स्क्वायर बढी भयो। यस्तो टाइपको क्वेशन तपाईहरुले पढिसक्नु भयो जब फिगर दिएमा। अब इरानी पनि फोर्म्याक्सको जेनरल क्वेशन पढ्नु भयो। अब फेरि कस्तो आउँछ भन्दा एउटै फिगरमा इफ भोल्युम इज दिस, फाइन्ड टीएसए, फाइन्ड स्ल्यान्ट हाइट। आवाज नआउँछ है कसैको भयो। 1-2 जना साथी भित्र बाहिर गर्दा कहाँ गयो के गर्यो यस्तो उस्तो कुरै नगर्नुस्। यही मात्रै ध्यान, माइन्डफुल स्टडी नट माइन्डलेस स्टडी। लास्टमा बेन्चमा भाइहरू यही ध्यान दिनु होला है। एक अर्कामा अलि यतापट्टिको भाइले पनि सबैले है त। मैले यो दोहोऱ्याएको मात्रै हो, कोही नआउनु के अरे अस्ति नआउनु भएको भए सीएसए र टीएसए निकाल्यो। अनि भोल्युम निकाल्दाखेरि भोल्युम अफ कम्बाइन्ड सोलिडमा के हो? यो त सजिलो भयो। कम्बाइन्ड सोलिड के हुन्छ अरे? भोल्युम अफ कोन प्लस के? भोल्युम अफ कोन प्लस भोल्युम अफ सिलिन्डर। यस्तो। अनि सर्कलको भोल्युम हुँदैन है, किनभने सर्कल 2 डाइमेन्सनल हो, भोल्युम फेरि 3 डाइमेन्सनल हो। त्यही कारणले सर्कलको भोल्युम हुँदैन। एरिया चाहिँ हुन्छ, एरिया याल इन्टु बी 2 डाइमेन्सनल भयो। भोल्युम भनेको याल बी एच 3 वटा भयो। पाई आर स्क्वायर एच पनि 3 चिज हुन्छ त्यसमा। त्यसकारणले सर्कलको भोल्युम भएन, यो बुझ्नुभयो। अब यो फिगर दिएको सिधा क्वेशन त तपाईहरुले बुझ्नुभयो। थोरै अब घुमाएको क्वेशन पनि गरौँ र बल्ल पर्फेक्ट हुनुहुन्छ तपाईहरु। र आजको कोर्स हो होमवर्क्सको यो पढे तापनि
त्यही कुरालाई घुमाएको क्वेसन आजको कोर्स पढ्न त पढिसक्नु भयो। अब हामी नम्बर छौँ क्वेसन नम्बर 7। फिगर यस्तो दिएको छ यहाँ, तपाईँलाई धेरैले मिलाउनु भएको छ, मिलाए पनि हेर्नुहोस्। अरू साथीलाई सहयोग होला, आजलाई नआत्तिनुहोस्। तल्लो मात्रै कति दिएको छ, अरू केही पनि दिएको छैन। यस्तो फिगर छ यहाँ, हामी यस्तो बनाइदिउँ। यहाँ के छ भन्दा क्वेसनमा द बेस एरिया अफ अ सिलिन्डर कति दिएको छ रे, 100 cm स्क्वायर एन्ड हाइट अफ के दिएको छ, सिलिन्डर इज CYL is 3 centimeter. If volume of combined solid is 500 cm cube and total height of solid. क्वेसन यो हो। कोहीले क्वेसन खिच्न पाउनु भएको छैन भने म दिन्छु है, हिजो अस्ति छुटेको छ भने यसबाट लिनु होला। तपाईँ नयाँ नभए साथीभाइबाट अब क्वेसन राम्ररी पढ्यो भने केही गाह्रो छैन है त। बेस एरिया अफ सिलिन्डर 100 cm स्क्वायर। सिलिन्डरको बेसमा के हुन्छ, सिलिन्डरको बेसमा के हुन्छ, सर्कलको एरिया भने एरिया एकचोटि सुन्नुहोस्। यसलाई के रे, बेस एरिया हो। बेस एरिया के लेख्ने, बेस एरिया अफ सिलिन्डर भनेको त्यो के हो, बेस एरिया भनेको सर्कलको एरिया कति छ, पाइआर स्क्वायर इज इक्वल टु 100 cm स्क्वायर। यहाँ दिएको छ, एक्जाममा यस्तै गर्ने। अनि हाइट अफ सिलिन्डर ओन्ली हो। मानौ तल्लोलाई H1 गरौँ, माथिल्लोलाई के गरौँ, H2 गरौँ र बुझिन्छ। अनि अर्को के दिएको छ अरे, हाइट अफ सिलिन्डर H1 इक्वल टु कति दिएको छ, 3 सेन्टिमिटर दिएकै छ हो। अर्को के पार्ट दियो यहाँ, भोल्युम अफ कम्बाइन्ड सोलिड। भोल्युम अफ कम्बाइन्ड सोलिड इज इक्वल टु 500 cm क्यूब। यही दियो होइन त। अनि यसैबाट सुरु गरेर हामी यो H2 निकाल्छौँ। अनि H2 र H1 जोडेर टोटल हाइट हामी निकाल्छौँ। त्यसपछि त हामीले TSA पनि सक्छौँ, स्लान्ट हाइट गरेर होइन त। पाइआर स्क्वायरबाट आर आउँछ, सबै निकाल्न सकिन्छ। और ल भोल्युम अफ कम्बाइन्ड सोलिडमा हामीले एकचोटि ल्याङ्ग्वेज लेख्नै पर्छ। भोल्युम अफ के, कोन प्लस भोल्युम अफ सिलिन्डर इक्वल टु 500। हिसाब गरुन्जेल यो नलेख्नुहोस्। कोनको भोल्युम कति भयो, खै त कसैले बोल्न सक्नु। कोनको भोल्युम कति रे, सिलिन्डरको भोल्युम, कोनलाई के गराएको छु मैले, सिलिन्डरलाई, ठिक छ। अब यसमा कमन पार्ट के छ, यहाँ पनि पाइआर स्क्वायर दिएको छ हो। कमन लिँदा हामीलाई छोटो हुन्छ, भेल्यु पनि दिएको छ 1/3 H2 प्लस इज इक्वल टु 500। और ठिकै छ है, बुझ्दै हुनुहुन्छ नि। पाइआर स्क्वायरको भेल्यु राखौँ न, कति आएको छ यहाँ देख्छ, यहाँ मैले लेख्न छोडेँ। अब यसो उठेर हेर्नुहोस् न, गाह्रो हुँदैन। पाइआर स्क्वायरको सट्टा कति लेख्ने, 100 ब्राकेट भित्र 1/3 H2 नै रहोस्। H1 को भेल्यु कति राखेको छु, 3 इक्वल टु 500। अक्षर ठुलो बनाइदिनु पर्यो।
100 उता गएर डिभाइड हुन्छ हो। अनि यो भित्रकोलाई किन ढिला गर्ने? एलसीएम कति? बाबु एकअर्कामा कुरा नगर्नु है, मलाई सहयोग गर्नुहोस्। एलसीएम कति आयो? 1 याच 2 नै भयो। 3 दा कति? इक्वल टु उतापट्टि 500 छ, 100 उता गयो हो, 100 5 जा काट्यो। अब 3 पनि उता जान्छ, याच 2 प्लस 9 3 5 जा कति आयो? याच 2 इक्वल टु 15 मा 9 घट्दा 6 सेन्टिमिटर। अहिले आएर सेन्टिमिटर दिनुस् लास्टमा, हिसाब गर्न दिनु। याच 2 आयो माथिल्लो? आयो। क्वेसनले के मागेको छ? टोटल हाइट। यरको टोटल हाइट इक्वल टु h1 प्लस h2, h1 3 सेन्टिमिटर प्लस 6 सेन्टिमिटर गर्दाखेरि 9 सेन्टिमिटर। पोइन्टमा आयो, फिक्समै आयो है भयो। अब क्वेसनले h1 मात्रै त माग्दैन एक्जाममा, टोटल भोल्युम त दिइसक्यो हो उले। सम्भावना माग्ने के छ? टीएस। सीएसए त बुझिहाल्नुहुन्छ। टीएसए भन्यो भने यसको सरफेस एरिया पाई आर। आर भनेको भर्खरै केबाट आउला? पाई आर स्क्वायरबाट आर आउन सक्छ है, पोइन्टमा भयो। आर आएपछि यहाँ राख्नुस् अनि स्ल्यान्ट हाइटलाई पाइथागोरस थ्योरमले निकाल्नुस्। हुन्छ? यदि टीएसए माग्यो भने त याल मात्रै छैन नि, अरु त सबै छ नि। यसको 2 पाई आरएच, यसको पाई आर याल। तपाईको त्यो पहिले आर निकालेर गर्नु भएछ र पोइन्टमा आएको। यदि यसरी गरिहाल्नु भयो भने मार्क्स काट्दैन हैन। सम्भावना छ भने यसलाई डाइरेक्ट युज गर्ने छ भने गरिदिनु होला, अनि फिक्समा हुन्छ है त। यदि तपाईँ त्यो गरिहाल्नु भयो भने मार्क्स चाहिँ काट्दैन है त। ल उहाँले पाई आर स्क्वायरबाट आर दिनु भएछ, आर पोइन्टमा आएछ, अनि पोइन्ट तल 2 वटा लिनुभयो, अनि यसको रिजल्ट के आइदियो? थोरै आइदियो अथवा धेरै आयो। अनि पोइन्ट तल तब लिनुभयो भने 4 वटासम्म लिदिनुस्, उही एन्सर आउँछ। ल है त, 4 वटा लिने पोइन्ट तल, अनि उही आउँछ 9.0000001 यस्तो आउँछ। त्यो भनेको 9 भयो है यो क्वेसन। क्वेसन तपाईहरुले कसले फोटो लिनु भएको छैन? यो उही हो हैन? यो क्वेसन नि मलाई चाहिन्छ, मैले फोटो खिच्न मात्रै दिने है त, ओरिजिनल फोटो लिनुस्। फोटो लिनुस्, तपाईलाई चाहियो एउटा छ भने म हेरेर दिउँ ल। अब एउटा मात्रै भएर के हो? तपाईहरुलाई के नयाँ हो? क्वेसन नम्बर 18 मा ट्राई गर्नुस् त। भइसक्यो सर। क्वेसन नम्बर 18 लाई ट्राई गर्नुस्। तपाईसँग छ क्वेसन। भइसक्यो सर। 18 20 मा 21 तपाईहरुलाई ओरिजिनल क्वेसनको फोटो दिनु भने दिनुस्। यो चाहिँ मेड्दा हुन्छ कि सार्दै हुन्छ? मेड्दा हुन्छ सर। ल होइन भयो हैन? यस्तो कि एउटा भयो, सबैलाई एक एक हुँदैन, 3 जनालाई एउटा हो। त्यो पनि अर्को सरले एउटा फोटोकपी दिनुभएको, मैले यतिसम्म दिएको छु। यो कुरालाई ठुलो मान्नुहोस् त, हो कि हैन? त्यस कारणले अब सबैलाई पुगे त राम्रो हो, सबैलाई पुगे राम्रो हो, मलाई पनि थाहा छ। तर यो फोटोकपीमा कुन तरिकाले गरिरहेछ तपाईहरुलाई म भन्दैन अहिले। अर्को सरले बिना फोटोकपी बनाउनु भएको छ। यो भनेको सम्झिन गाह्रो पर्ला नि त क्वेसन है। यदि गाउनु भएको छ राम्रो कुरा। ल 18 नम्बरको एकदम सर्टकटमा म आइडिया मात्रै दिन्छु, बुझिहाल्नुहुन्छ। भोल्युम इक्वल्स टु गर्ने त मेल्टिङ केसमा भोल्युम इक्वल हुन्छ। सबैको भोल्युम जोडेर मेल्टिङ केसमा के हुन्छ? भोल्युम इक्वल। भोल्युम इक्वल हुन्छ। अनि बेन्डिङ केसमा पेरिमिटर इक्वल हुन्छ।
कतिवटा सर्कल सानो सानो होला हो? हजुर सर रेडियस कति भएको? 1 2 3 1 cm। अर्को कति भएको? 2 अर्को कति भएको? 3 यी तीनवटालाई मेल्टिङ भनेको पगालियो। पगालेर एउटा ठुलो सर्कल बनाइयो हो। यसको रेडियसलाई क्यापिटल आर दिउँ न त। आर इज इक्वल टु वाट। कुरा बुझ्नु भयो नि? बुझ्यो यही पगालिसले भोल्युमिकवाद हुन्छ नि हैन त? हुन्छ सर हो अब तपाईले के लेख्नुस् भन्दा क्वेशन नम्बर 18 मा हियर भनेर लेख्ने काम r1 इज इक्वल टु 1 cm r2 कि डायमिटर दिया छ? रेडियस 3 नै हो कि अर्कै छ? यही छ सर हो। रेडियस अफ सिंगल न्यू स्फियर नहीं सर 168 छ न्यू स्फियर इज इक्वल टु व्हाट? 168 छ सर रेडियस 168 हजुर सर के भनौँ न? रेडियस 16 र 8 हो। 1 2 3 होइन रहेछ नि 6 सेन्टिमिटर 8 सेन्टिमिटर न्यू स्फियर वाट। अनि यसमा के दिया छ? त्यति सर अरू के छ यति मात्रै छ? भोल्युम दिया छैन? नो सर त्यसो भए यो मेल्टिङ त दियो नि हो। हजुर सर मेल्टिङ केस भनेर लेख्नुहोस्। अनि यहाँ इन के मेल्टिङ केस भोल्युम अफ 3 स्फियर्स इक्वल टु भोल्युम अफ 1 न्यू स्फियर। ल यो हेर्नुहोस् है भोल्युम अफ 3 स्फियर्स इक्वल टु भोल्युम अफ 1 न्यू स्फियर। अनि स्फियरको भोल्युम कति हुन्छ? पाई r1 क्युब गर्नुस् O/3 पाई r2 क्युब O/3 पाई r3 क्युब भयो नि हैन? तीनवटाको उतापट्टि के O/3 पाई क्यापिटल R क्युब लेखिदिनुस्। कमन लिनुहोस् त। O/3 पाई कमन आयो r1 क्युब O/3 पाई छँदैछ r क्युब। यो र यो काटिन्छ हैन त? अब r1 क्युबलाई कति लेख्ने? 1 को क्युब हो। r2 क्युबलाई कतिको क्युब? r3 8 हो कि हैन? इक्वल टु क्यापिटल R क्युब। ल 1 क्युब भनेको 1 6 क्युब भनेको 216 होला। 8 क्युब बरु भनिदिनुस् त कति हो? 512 होला इक्वल टु R क्युब। सबै जोड दिँदा कति? 512 2 729 हो। भनेको कतिको क्युब हो? 8 भन्दा ठुलोले चेक गर्नुस्। 9 को क्युब इक्वल टु R क्युब। देयरफोर R इक्वल टु सेन्टिमिटर। अब ल्याङ्ग्वेज लेख्नु त आइहाल्यो नि। रेडियस अफ न्यू स्फियर इक्वल टु 9 cm। डायमिटर माग्यो भने 18, सर्कमफेरेन्स माग्यो भने 2 पाई R। अब भोल्युम पनि त माग्न सक्छ हैन? यहाँ 21 हुँदा पनि क्लास शान्त छ, यस्तै शान्त बनाउनु होला। 21 अनि तपाईहरु सबै बुझ्नुहुन्छ। घरमा गएर आफूले रिभिजन गर्ने आफ्नो स्टडी त हुँदै हुन्छ। फेरि पिरियडको भरले हामीलाई पुग्छ नभन्नु होला है। यो दोहोऱ्याउने पार्ने अनि अलिकति क्वेशन एक्स्ट्राको पहिलाको मोडल सेटहरु हेर्दै गर्ने हो। पहिलाको मोडल सेट विज्ञानको हैन डीआर सिंखडाको तिनीहरु हेर्दै गर्ने हो। साइड दिया छ तपाईहरु आफै चौनाको हुनुहुन्छ हेर्नुहुन्छ। मेरो क्वेशन दिनुस् त फोटोकपी गरेर अब अर्को क्वेशन पनि गरौँ। यो चारवटा सकेर आज अलिकति ज्योमेट्री स्टार्ट गरिदिने मन लाग्छ मलाई। हजुर सर अर्को सरले ज्योमेट्री पढाउनु भयो रे, मैले पनि अलिअलि आइडिया दिएँ भने तपाईहरुले त्यो पनि तयारी गर्नुहुन्थ्यो के घरमा। दुईटा थ्योरम मात्र आउँछ।
तीनवटा एउटामा हो एउटा एक्स्ट्रा पनि गराउँला ल हस् सर जहिले पनि तीनवटामा आएको छ एउटा एक्स्ट्रा गर्नु हजुर यो त 10 अब को रोटेट छैन मोडल सजिलो छ अहिलेको पास गर्न सजिलो छ एक्जाममा छुट्टिएन भने हजुर सर आत्तिनु हुँदैन कि आत्तिएन भने तपाईँहरूले राम्रो गर्नुहुन्छ क्वेसन नम्बर 19 डायमन्डको क्वेसन MCQ मा केही छैन पाँचवटाको यति एउटाको कति भनेर होइन त्यो डिभाइड गरेर यसो ख्याल गर्नु होला ल क्वेसन नम्बर 19 मा तपाईँसँग क्वेसन भएकोले हेर्नुहोस् त TSF स्क्वायर बेस पिरामिड 96 यो पनि ल्याङ्ग्वेजमा आयो पिरामिडको के दियो रे फेरि भन्नुहोस् त म यही सल्भमै लेखेँ TSF ओए 21 को भएपछि मैले स्क्वायर बेस पिरामिड इक्वल टु कति दियो यहाँ हेरेर भन्नुहोस् त 96 m स्क्वायर दियो दिएन कि होइन अनि एन्ड द साइड अफ स्क्वायर बेस 6 सेन्टिमिटर हो साइड पनि दिएछ होइन ठीक छ फिगर बनाउँदा नि भयो नबनाए नि भयो है साइड कति दियो साइड ए इक्वल टु केही दिएको छ हेर्नुहोस् 6 सेन्टिमिटर दियो यो पनि 6 अनि पिरामिड त यो हो नि त यसरी फिगर बनाउनुहोस् ल अनि यहाँ चाहिँ एउटा यो पनि बनाइदिनुहोस् न सजिलो हुन्छ अलिक तल लिएर बिचमा लिएर यहाँ 90 हुन्छ यो 6 हुँदा ओ यहाँ कुनै पोइन्ट दिनुस् अब TSA भनेको के हो फर्मुला ल भन्नुस् त 2AR plus A square equal to 96 हिसाब गरुन्जेल CM स्क्वायर हटाइदिनुस् 2 को 2 भयो यो A हो साइड कति 6 स्लान्ट हाइटलाई के राखौं L नै राखौं L नै राख्ने यो याद हो यो 6 हुँदा कति 3 प्लस A स्क्वायर कति स्क्वायर 6 स्क्वायर हो हजुर सर ठीक छ नि ठीक छ सर गाह्रो हुँदैन यस्तो ल्याङ्ग्वेज क्वेसन आए पनि नछोड्नु होला 6 to the 12L plus 36 equal to 96 12L equal to 96 minus 36 सोलुसन यहाँ भए पनि लेख्ने सोलुसन यहाँ भए पनि अलि तलैसम्म लेख्नुहुन्छ ए होइन ल अब L equal to 60/12 कति आयो 5 आयो L को भ्यालु 5 आयो स्लान्ट हाइट अलिकति सानोसम्म छेड्नु भए पनि लेखिदिनुस् न 5 र 3 भए पैसा गरियो ट्रिपल कन्ट्र होला नि हजुर सर 3 4 5 यसको डबल गर्यो भने 6 8 10 अर्को 5 12 13 अर्को 7 24 25 यस्तो कुराहरु त तपाईहरुलाई कन्ठै छ अनि यसैमा 30 40 50 यस्तो अब कन्ठ हुन्छ लेख्दै कमन त हो नि 3 4 5 भयो डबल गर्दा 6 8 10 भयो यो दुईटा अहिले कन्ठ 5 12 13 चल्तीकै हो यो पनि 7 24 25 अब नयाँ तपाईहरुलाई भयो भने ख्याल गर्नुस् अनि 30 40 50 त यसैमा जिरो लागेको भयो हैन यही कुराबाट धेरै जसो आइदिन्छ क्याल्कुलेटरको टाइम नि बच्छ अब याल आइराछ 5 सर क्याल्कुलेटरको पछि पनि हामीले सल्भ गर्नु हैन के मागेको छ क्वेशनले सर हजुर त्यो हामीलाई थाहा भए पनि हामीले सल्भ गरेर त देखाउनु सल्भ पर्छ गरेर देखाउनु पर्छ नभए नि केही छैन फास्ट हुन्छ भन्ने हो ए क्वेशन 19 मा के मागेको छ हेर्नुस् त फाइन्ड इट्स स्लान्ट हाइट भन्ने हो अल्सो फाइन्ड के भनेको छ भोल्युम भोल्युमको लागि के चाहियो हाइट स्लान्ट हाइटले काम अझै पुगेन हाइट चाहियो नि हैन हाइट नाउ हाइट अफ
पिरामिड यच इज इक्वल टु अन्डर रुट यल स्क्वायरबाट माइनस 5 स्क्वायर 3 स्क्वायर ओएम स्क्वायर हुन्छ यल स्क्वायर माइनस 3 स्क्वायर गर्नुहोस् a/2 स्क्वायर गर्नुहुन्छ त फर्मुला लाउँदा a/2 को होल स्क्वायर a इज इक्वल टु 6m a/2 भनेको ओएम भनेको कति 3 सेन्टिमिटर ल अनि यल भनेको भर्खर कति आयो 5 स्क्वायर 3 स्क्वायर 25 माइनस 9 16 भएर कति हुन्छ 4 cm हाम्रो आउँछ नै थाहा छ यच इक्वल टु अब therefore भोल्युम अफ त्यो बुझ्यो नि हैन बुझ्यो भोल्युम अफ पिरामिड कति आयो 1/3 ल भन्नुस् कसलाई थाहा छ a स्क्वायर इन्टु यच ल a स्क्वायर लेख्ने काम तपाईहरुको कति हो 6 स्क्वायर यच भर्खर आयो हिसाब गरेर cm क्यूबमा राख्ने काम तपाईहरुको Question number 20. सकेपछि सक्यो सर लेट्स डु नेक्स्ट 21 पनि गर्नुस् अब फेरि पनि पिरामिडकै क्वेशन छ ल्याङ्ग्वेजमा छ हो 20 को पनि 19 पर्खिने हो कि सक्यो क्वेशन नम्बर 20 भोल्युम अफ स्क्वायर बेस विथ साइड 16 cm पिरामिड इज 512 के छ रे सोलुसन हेयरमा के छ रे side of square base pyramid a is equal to कति दिया छ 16 अनि भोल्युम अफ पिरामिड कति दियो भन्दाखेरि 512 cm क्यूब और यसमा भोल्युमको फर्मुला 1/3 a स्क्वायर इन्टु यच यही होइन त हो सर यसबाट कुन चाहिँको भ्यालु आउँछ 1/3 a स्क्वायर 16 स्क्वायर इन्टु यच ल तपाईहरुले निकाल्नुस् त यच कति आयो 6 आयो सर आयो हजुर सर यच इज इक्वल टु 512 इन्टु 3 माथि गयो 16 256 होला काट्दाखेरि कति आयो 6 हाइट 6 आयो हजुर सर अब हाइट 6 आएपछि a/2 पनि त छ नि हो स्लान्ट हाइटका फिगरै नबनाए नि भयो स्लान्ट हाइट इक्वल टु ठिकै त के हुन्छ रे यल प्लस हुन्छ अब यच स्क्वायर प्लस a/2 को ठिकै छ फिगर बनाइदिउँ कि तपाईहरुले बनाउनुहुन्छ कि नबनाइ गरौँ नबनाइ अब यो त बुझ्नुहुन्छ नि बुझिन्छ सर बुझिन्छ भने नबनाउँदा नि भयो यसलाई केही भनेको छैन ल अब यच स्क्वायर कति 6 स्क्वायर a/2 लाई हामीले के गरौँ 8 सर 8 8 यहाँ ए छ therefore यही नेर a/2 इक्वल टु 8 cm निकाल्नुस् है त अनि 8 स्क्वायर भयो 10 आयो सर अब 6 8 10 त हुने हैन हो सर 46 प्लस 64 इक्वल टु 100 भनेको कति आयो यालको भ्यालु कति आयो 10 आयो अब केमा या छ याल याच a/2 सब भएपछि त्यति नै हो सर हाइट र स्ल्यान्ट हाइट यो हाइट पनि आयो स्लान्ट हाइट पनि आयो सक्यो सर अरु मान्न के सक्छ कि यस
टिएसए सक्नुहुन्छ नि? हजुर सर अब 21 मा लाग्ने सजिलो छ 20 पनि 21 पनि सजिलै होला जस्तो छ के सम्बन्धी छ सीएसए ल्याङ्ग्वेज हो हजुर सर सिलिन्डरको छ सर सिएसए सीएसए अफ 2/3 यस्तो हो क्या हो यो क्वेशनमा कहिले गर्नु भएको छैन होला है धेरै भएन सर 20 सम्म भयो लेख्नु हो हजुर सर ल सबजनाले 21 दिमाग लाउनुहोस् त के दिएको छ क्वेशन पढ्नुहोस् सीएसए अफ सिलिन्डर इज इक्वल टु 2/3 अनि टीएसए को भ्यालु दिएर छ हो दुईटै क्वेशन छ हैन त हजुर सर दुईटै क्वेशन भएपछि पहिलो दोस्रो जुनबाट सुरु गरे नि हुन्छ सर फेरि ए आर र एच आउँछ होला दुईटै अर्कै आउँछ खै सर अर्कै भयो ठिक छ यहाँ जे छ त्यही भयो भने त मिलेको मिलेन भने पनि हेरौँला ल 21 एउटा पाटो के छ सीएसए 2/3 अफ टीएसए हो अर्को फेरि टीएसए 924 दुईटा क्वेशन रहेछ हो सीएसए भनेको कति हो 2/RS हो 2/3 अफ टीएसए यहीबाट जाउँ कि अर्कोबाट जाउँ पहिला टीएसए बाट जाउँ कि सीएसए बाट भन्नुहोस् कुन टीएसए सरी तरै नि हुन्छ टीएसए इक्वल टु के रे टीएसए हो इक्वेसन बनाउला ल सीएसए भनेको के 2/3 अफ भनेको इन्टु टीएसए के यति त बुझ्नु भयो नि अब 2πr 2πr r के r स्क्वायर प्लस 2πr भयो सर अब यो 2πr हामीले काट्न पायौँ होइन त यो चाहिँ 2 to the 4/3 भयो यहाँ 1 छ काटेपछि 4/3 πr स्क्वायर यतापट्टि लैजाउँ न p = 4πr स्क्वायर 4πr स्क्वायर अथवा 3/4 = अहिले यसलाई गरौँ न r यसबाट आउनु नि सक्ला अहिले यतिकै ठाउँ यसलाई छोडौँ र इक्वेसन 1 अहिले अर्को इक्वेसन बनाऊ यस्तो केसमा अलिकति ठाउँ छोड्नुस् यहाँ r को भ्यालु निकाल्न पर्ने नि हुन सक्छ हो 2156 यस्तोमा अलिकति ठाउँ छोड्नुस् also given that TSA को भ्यालु दिएको छ कति 900 TSA को फर्मुला राख्नुस् त कति छ 2πr equal to 924 or 2πr square plus 2πr यो बुझ्नु भयो नि अनि यहाँ कसको भ्यालु आएको छ है πr स्क्वायर को भ्यालु राख्दा के हुन्छ r र s 2πrs को आउने भयो कसको आउने भयो रे 2πrs को भ्यालु आउने भयो अनि यहाँ राख्दाखेरि के हुन्छ माग्या के छ एकचोटि हेर्नुस् त फाइन्ड इट्स भोल्युम r पनि चाहियो h पनि चाहियो
भनेपछि आर यहीँबाट निकाल्नु पर्ने हुन्छ है त आर अहिले निकाल्नु होला त्यहाँ 2 को 2 पाई आर स्क्वायर को पनि भ्यालु हालौँ कति डिभाइड 4 2 पाई आर इक्वल टु 924 2 2 जा 4 हिजो 3/2 plus 2 pi RF. Pi को भेल्यु राखे पनि R र H अननोन छ है 1 2 pi RF गरौँ त्यहाँबाट R निकाल्छु र राखौँला भने 924 माइनस कति 2 पनि लैजाऊ 2 पाई पनि लाने त यहाँमाथि के नखरी गर्न आयो सजिलो हुन्छ यो 2 पाई आर मात्रै काटेको सजिलो हुन्छ सर त्यो आर मात्रै नखरी गर्न चाँडै हुन्थ्यो एडिट गरेर 2 आर आउँथ्यो अनि त्यसो गर्न मिल्दैन सर यसबाट के हुन्थ्यो आर छिटाउँछ होइन ठिकै छ भयो कि होइन कुन तरिका गरौँ भन्छ यसरी नप्सेर हुन्छ सर अप्ठ्यारो त हुँदैन पाइआर स्क्वायर यहाँबाट आउँछ है नमिल्ने कुरा हुन्छ र 3-4 तरिकाले अब पाइआर स्क्वायरको भ्यालु हाल्दाखेरि अलि लामो चाहिँ भयो होइन यसै पाइआरएसको भ्यालु निकाल्ने त छोटो गरिदिन्छु त काट्न त मन लाग्छ छैन पहिला यो गरेर होइन त अलि छोटो गरौँ हाम्रो त आउने हो के हो है सिएससी गरेर गरिदिनु दुईटै इक्वेसन सिएससी गर्दा छिटो होला के दुईटै पहिला टिएसए नै गरौँ एउटै कुरा हो टिएसए इक्वल टु कति छ 924 टिएसए भनेको के हो ल भन्नुहोस् कति आयो 2 पाई आर स्क्वायर प्लस 2 पाई आर एच आर स्क्वायर प्लस आर एच अब यसमा नि 2 पाई आर एच यही रहन दिने के भ्यालु हाल्ने भने अब हैन यतिकै इक्वेसन मात्र अल्सो CSA इक्वल टु 2/3 अफ कति CSA भनेको कति हो अनि 2/3 अफ TSA पनि कति यसरी अलिक छिटो होला आरे पनि और 2 पाई आरएच को भ्यालु यहाँ आउने भयो यो लगेर माथि राखौ होला b ले काटौ त यहाँ 8 308 गुना 616 यति आयो हैन 2 पाई आरएच को भ्यालु आयो नि अब 2 पाई आरएच को भ्यालु आएर त r मात्रै रहने भयो हैन त ठीक छ यसरी छिटो भयो यो भ्यालु राखौ putting the value of 2 pi RS कहाँबाट from equation 2 to 1 1 मा के छ 2 pi r स्क्वायर प्लस 2 pi RS को ठाउँमा कति राखौं यो चाहिँ ठीक छ है छोटो छ 2 pi RS को ठाउँमा यहाँबाट 616 इक्वल टु 924 2 pi r स्क्वायर इक्वल टु योमा यो घटाइदिउँ त मलाई रङ गर्छ रङ छ त्यो के रङ 308 आयो हो यति पनि आर आउँथ्यो कि अब अलि सजिलो भयो 22/7 r स्क्वायर 308 r स्क्वायर 308 7 अपन 22 गुना 44 यो इन्टु यो बाइ 40 को गर्नुस् त कति हो कि 49 हो यस्तो आउला 49 आउँछ r इज इक्वल टु कति आयो 7 h 7 आयो
अब आरको भ्यालु यहाँ राख्नुहोस्, एच पनि आयो है, 14 आयो सर। आर 14 आयो है।